नेपाली कांग्रेसको 14 महाधिवेशनको सुरुवात भइरहदा बारा जिल्लामा क्रियाशील सदस्यता पार्टी सभापतिले बुझिसकेपछि क्षेत्रीय सभापति मार्फत क्रियाशील सदस्यताहरू वडामा पुर्याउनु पर्ने नेपाली कांग्रेसको विधान र नियमावलीमा नियम छदा छदै बारा जिल्लामा समायोजनको विवाद टुङ्गिसकेपछि क्षेत्रीय सभापतिहरूले विशेष गरेर बारा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1, 3, 1, 2 र 4 का क्षेत्रीय सभापतिहरूले क्रियाशील सदस्यता फर्म जुन नयाँ क्रियाशील सदस्यता फर्म थिए ती फर्महरू वडामा पुर्याउनु पर्ने ठाउँमा उहाँहरूले सिधै वडा सभापतिहरूकोमा र वडा कार्य समितिमा नपुर्याइकन सिधै उहाँहरूले केन्द्रमा इन्ट्री गरिदिनु भएको छ। वडा सभापतिहरूको जाली र कृत्य सही गरेर उहाँहरूले केन्द्रमा गरेको जुन इन्ट्री छ, साथसाथै नेपाली काङ्ग्रेस बाराका हाम्रा होनहार नेताहरू जस्तै पूर्व सांसद लालबाबु सिंह, पूर्व जीवी सभापति राजेन्द्र यादव, शिक्षक सङ्घको जिल्ला अध्यक्ष रामविलास यादव, मेयर सुरेश खनाल लगायतका नेपाली काङ्ग्रेसका होनहार व्यक्तिहरूको क्रियाशील रिन्युअल फर्म पनि वडामा नदिने र उहाँहरूको कुनै कुनै साथीहरूको वडाबाट भएको रिन्युअल फर्मलाई पनि बारा जिल्लाका जिल्ला सभापतिले र क्षेत्रीय सभापतिहरूले फर्म फालिदिएको, लगभग 300 भन्दा बढी साथीहरूको सदस्यता नवीकरण नगरिदिएको, जबकि नेपाली काङ्ग्रेसको विधान र नियमावलीमा सदस्यता नवीकरण गर्नुपर्ने कुरा स्पष्ट लेखिएको र वडा कार्य समितिहरूको निर्णय नभएको ठाउँमा पनि क्षेत्रीय सभापतिहरूले मन लाग्दी क्रियाशील सदस्यता केन्द्रको सर्भरमा इन्ट्री गराएको, केन्द्रको सर्भरमा प्रकाशन गर्न लगाएको अनि साथसाथै क्षेत्रीय कार्य समितिहरूको पनि मिटिङ नगरेको, विभिन्न किसिमका चाहिँ जुन अनियमितताहरू जुन भएको छन् नेपाली काङ्ग्रेस बाराको क्रियाशील वितरणमा वितरणै नभएर सिधै इन्ट्री गरेका छन्।